प्रस्तुत छ कवि एस आर दुवादी का तीन कविताहरू। पहिलो कविता छ स्वतन्त्रता। तिमी कति स्वतन्त्रताको बात गर्छौ, डराएर त्यति धेरै कातर नबन परिधिसँग। हरेक चिजको सीमा हुन्छ, पानी चाहेर पनि तात्तिरहन सक्दैन, आगो आकाशमा यत्तिकै बल्दैन नि, व्यर्थै किन गर्छौ दन्किएर स्वतन्त्र हुने चाहना। दोस्रो कविता छ ऊ। आजकल मलाई मन पर्छ, उसका हरेक क्रियाहरू मेरा नजरमा घुम्छन्, उसका हाँसोहरूले मलाई हँसाउँछन्, खै किन किन आजकल मलाई ऊ मन पर्छ। ऊ मलाई कुल्चन चाहन्छ, म हाँसी दिन्छु दबाउन खोज्छ, म केही बोल्दिन, मेरा रहरहरूमा सलाई कोर्न खोज्छ, पेट्रोल छर्कन खोज्छ, म चुपचाप हेरिदिन्छु उसका आँखा, मेरा आँखामा जुझ्न सक्दैनन्, तै पनि म जुधाउन खोज्छु, उसका प्रयास जारी छन्, मेरा पनि जारी छन्, त्यसैले होला उसका प्रयासहरूमा आजकल मलाई ऊ मन पर्छ। ऊ म जस्तै एउटा व्यक्ति, म ऊ जस्तै एउटा व्यक्ति, ऊ र म सायद पर्याय होलान्, तर उसका लागि म विपर्याय, मेरा लागि होला नहोला, उसका बोलीले मलाई रोमाञ्चित बनाउँछन्, मेरा बोलीले उसलाई धिक्कार बनाउँछन्, त्यसैले होला सायद आजकल मलाई ऊ मन पर्छ। उसको र मेरो सम्बन्ध नाइल जस्तो लामो छैन, चुरुटको ठुटु जस्तो छोटो पनि छैन, एउटा सामान्य छ, मध्यम मध्यम छ, त्यसैले ऊ मलाई घृणा गर्छ। मलाई तुच्छ देख्छ, ममा रिस पोख्न खोज्छ, सायद निराश पनि हुन्छ, त्यसैले होला आजकल मलाई ऊ मन पर्छ। ऊ र म एउटा दौतरी जस्तो, तर समयले अर्कै बनायो, ऊ मेरा अनुहारमा थुक्न चाहन्छ, म त्यसलाई पुछेर सफा गर्न चाहन्छु। ऊ शब्द बाणहरू प्रहार गर्छ, म मौन गोलीहरू फिर्ता गर्छु, ऊ मलाई भगाउन खोज्छ, म उसलाई आफैमा समाहित गर्न खोज्छु, ऊ धकेल्न खोज्छ, म समाउन खोज्छु, म उसका विपरीत गर्छु, ऊ जे चाहन्न म त्यही गर्छु, उसका अनुभवहरूमा म उसलाई जिस्काउँछु, मेरा अनुभवहरूमा म उसलाई फकाउँछु, यही फरक छ ऊ र ममा, यही फरक छ पनमा, आजकल मलाई ऊ मन पर्छ। र अन्तिम कविता छ रहरहरू। मेरा रहरहरू भित्तामा टाँगिएका सिसाका फ्रेममा सुसज्जित यौन कालका तस्विरहरू जस्ता देख्दा राम्रा, मेरा कल्पनामा राम्रा, मेरा इच्छाहरू फुलदानीमा सजाइएका फुल जस्ता, हेर्दा राम्रा सुवास बिनाका सुन्दर फुलहरू, जसले झुक्काइदिन्छन् भमराहरूलाई केही क्षण, अन्तत खुसी बोकेर आएका भमराहरू जान्छन् खिन्न हुँदै। त्यसै गरी झुकिन्छन् यात्रीहरू बिग्रेको घडीले 12 बजाइदिए जसरी, अनि तर्सिन्छन् मध्याह्नको भूतले तर्साए जसरी, त्यसै गरी तर्सन्छन् मेरा सहयात्रीहरू सँगसँगै तातै गर्दै हुर्केका मेरा रहरहरू। सपना विपना जस्तो या विपना सपना जस्तो, आफैमा प्रश्नवाचक रहरहरू जसले विपना बिगार्छन् र सपना भत्काइदिन्छन्। 12 रेक्टरको भूकम्पले घरहरू भत्किए जसरी, जमिन फाटे जसरी फाट्छन् मेरा खुसीहरू, सामुद्रिक आँधीले लगे जस्तो हराउँछन् मेरा उत्सुकताहरू,
अनि बेचैन हुन्छन् मेरा रहरहरू। खुल्ला आकाशको मुनि राखिएको फ्लेक्स बोर्ड जस्तो घाम र पानीले खुइलिँदै गए जसरी खुइलिँदैछन्, पातलिँदैछन्, छिद्र हुँदैछन् अनि सिद्धिँदैछन् मेरा रहरहरू। धन्यवाद।